To my channel Space Computer Institute YouTube च्यानलमा तपाईलाई स्वागत छ। आज मैले माइक्रोसफ्ट एक्सेल को बारेमा तपाईहरुसँग कुरा गर्दै छु। माइक्रोसफ्ट एक्सेल मा म तपाईलाई देखाउने छु कसरी हामी चाहिँ यो PMT भनेको फाइनान्स सेक्टरमा बिजनेस म्यानेजमेन्टमा PMT भनेको पेमेन्ट हुन्छ र जनरली यो PMT भन्नुको अर्थ चाहिँ पेमेन्ट हुन्छ है साथीहरु, पेमेन्ट अनि IPMT भन्नुको अर्थ हुन्छ इन्ट्रेस्ट पेमेन्ट, इन्ट्रेस्ट पेमेन्ट र PPMT भन्नुको अर्थ हुन्छ प्रिन्सिपल पेमेन्ट टोटल पेमेन्ट कति तिर्नु पर्ने हो, मात्रै इन्ट्रेस्ट कति तिर्नु पर्ने हो, इन्ट्रेस्ट को मैले पी क्यापिटल बनाए अनि चाहिँ सरी इन्ट्रेस्ट पेमेन्ट कति तिर्नु पर्ने हो र प्रिन्सिपल पेमेन्ट कति तिर्नु पर्ने हो भन्ने कुरा चाहिँ हामी क्याल्कुलेट गरेर हेर्छौं र यो PMT भनेको सधैँ IPMT र PPMT को चाहिँ जोड्दाखेरि चाहिँ बराबर आउनु पर्ने हुन्छ। त्यसैले मैले यहाँ चाहिँ केही टर्म अफ क्याल्कुलेट राखेको छु। कुन आधारमा हामी चाहिँ क्याल्कुलेट गर्दै छौं भन्ने कुरा चाहिँ म तपाईलाई यो तीनवटा फिगरबाट चाहिँ देखाउँछु र यसमा सधैँ हामीले थाहा पाउनु पर्ने कुरा के हुन्छ भन्दाखेरि प्रिन्सिपल भनेको सधैँ रुपीज या डलरमा हुन्छ र टाइम भनेको युनिट सधैँ चाहिँ इयरमा हुन्छ, त्यस्तै रेट भनेको सधैँ चाहिँ पर्सेन्टेजमा हुन्छ। त्यसैले साथीहरु हो यो पेमेन्ट निकाल्नको लागि यो पेमेन्ट भयो, PMT भनेको पेमेन्ट भयो, IPMT भनेको इन्ट्रेस्ट पेमेन्ट भयो र PPMT भनेको प्रिन्सिपल पेमेन्ट भयो। यदि हामी माइक्रोसफ्ट एक्सेल मा राम्रोसँग काम गर्छौं भने हामीलाई फर्मुला ट्याबमा चाहिँ यो देखाएको हुन्छ, यो देखाइरहेको हुन्छ, तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। PMT, IPMT र PPMT गरेर तीनवटा टपिक देखाएको हुन्छ। PMT निकाल्नको लागि अब सुरुमा म चाहिँ तपाईलाई चाहिँ फर्मुला भन्दै छु, यसरी हेर्नुस् है। PMT को लागि सबैभन्दा पहिला हामीले एक्सेलमा राख्नुपर्ने इक्वल टु राखिसकेपछि हामी लेख्छौं PMT देन त्यसपछि चाहिँ हामी गर्छौं यो स्मल ब्राकेट ओपन गरिसकेपछि हामीलाई यहाँ रेट भनेको छ, हामी यो रेटलाई चाहिँ सिलेक्ट गर्छौं। रेटलाई सिलेक्ट गरेर सधैँ हामी चाहिँ डिभाइड गर्छौं बाइ 12, यसलाई चाहिँ हर एक महिनामा झार्नु पर्ने हुन्छ। त्यसपछि हामी कमा राख्छौं, कमा राखिसकेपछि यसले n पर भन्छ, n पर भनेको हामीले इयर सिलेक्ट गर्नुपर्ने हो। यसमा फेरि इयर सिलेक्ट गर्छौं र इयरलाई पनि हामी मन्थमा कन्भर्ट गर्छौं। यसैलाई फेरि मल्टिप्लाई बाइ 12 गर्छौं हैन। यो 5 वर्ष हो, 5 भनेको वर्षमा छ, यसलाई चाहिँ मन्थमा लाँदाखेरि मल्टिप्लाई बाइ 12 गर्दा यो 60 महिनामा 60 मन्थ्समा चाहिँ कन्भर्ट हुन्छ। फेरि कमा गर्छौं अनि फेरि चाहिँ यसलाई चाहिँ हामी के गर्छौं भन्दाखेरि प्रेजेन्ट भ्यालु भन्छ, या प्रेजेन्ट भ्यालु भनेको चाहिँ अहिलेको भ्यालु भनेको हाम्रो प्रिन्सिपल भनेको सावा, यसलाई सिलेक्ट गरेर ब्राकेट बन्द गर्छौं र यसलाई इन्टर गर्छौं। देख्नुभयो, हामीले यदि 10,000 रुपैयाँ लोनमा लिएका छौं जसलाई चाहिँ 5 वर्ष अथवा 60 महिनामा चाहिँ क्लियर गरेर सक्नुपर्ने हो र यसको चाहिँ ब्याजको इन्ट्रेस्ट रेट 14% छ भने हामीले पर मन्थ 232 रुपैयाँ 68 पैसा तिर्नुपर्छ र यसलाई मैले चाहिँ कन्भर्ट गर्दै छु। यो गरेर तपाई यहाँ गएर यो कमामा क्लिक गर्दिनु भयो भने यो चाहिँ कन्भर्ट हुन्छ, तपाईको डलर हटेर जान्छ। यो त हामीले चाहिँ एक महिनामा तिर्नुपर्ने टोटल अमाउन्ट हो, टोटल पेमेन्ट हो र यो टोटल पेमेन्टमा कति प्रिन्सिपल तिर्छौं, इन्ट्रेस्ट तिर्छौं IPMT मा क्याल्कुलेट गर्छौं र कति चाहिँ प्रिन्सिपल तिर्छौं त्यो हामी PPMT मा क्याल्कुलेट गर्छौं र यो IPMT र PPMT लाई फेरि चाहिँ प्लस गरेर यहाँ टोटलमा हामी एकचोटी हेर्छौं। त्यसैले अब फेरि म चाहिँ क्याल्कुलेट गर्दै छु IPMT। मैले पहिले भनिसके सुरुमा चाहिँ हामी इक्वल टु राखेर लेख्छौं IPMT स्मल ब्राकेट ओपन गरौँ। स्मल ब्राकेट ओपन गरिसकेपछि रेटलाई सिलेक्ट गरौँ, यसलाई चाहिँ मैले भनेको छु डिभाइडेड बाइ 12, फेरि कमा राखौं, फेरि चाहिँ पर भन्छ पहिलो महिनाको निकालौं हामी। पर भनेको पहिलो महिना, तपाईले जुन महिनाको निकाल्नु पर्ने त्यही महिना राख्नुहुन्छ। जस्तै मैले पहिलो महिनाको निकाल्नको लागि यहाँ चाहिँ 1 राखे, फेरि कमा राख्नुस्, कमा राखिसकेपछि फेरि n पर भन्छ, नम्बर पर भनेको चाहिँ फेरि टाइम सिलेक्ट गर्नुहुन्छ, यसलाई चाहिँ मल्टिप्लाई बाइ 12 गर्नुहुन्छ, फेरि कमा राख्नुहुन्छ, फेरि यो प्रेजेन्ट भ्यालु सिलेक्ट गर्नुहुन्छ, फेरि ब्राकेट बन्द गरेर यसलाई चाहिँ इन्टर गर्नुहुन्छ।
तपाईले यो 232 रुपैयाँ 68 पैसा मध्ये 116 रुपैयाँ 67 पैसा तपाईले के तिर्नु हुँदैछ भन्दाखेरि प्रिन्सिपल इन्ट्रेस्ट तिर्नु हुँदैछ, ब्याज तिर्नुहुन्छ है। अब फेरि पीपीएमटी निकाल्नको लागि पनि हामी सेम वेमा जान्छौं, इक्वल टु पीपीएमटी फेरि ब्र्याकेट ओपन, फेरि हामी रेटलाई सिलेक्ट गर्छौं, फेरि रेटलाई डिभाइडेड बाइ 12 गर्छौं, फेरि कमा राख्छौं। हामीले आईपीएमटी पहिलो महिनाको निकालेको हुनाले पीपीएमटी पनि पहिलो महिनाको निकाल्छौं, त्यसैले 1 लेख्नुस्, कमा राख्नुस्, फेरि एन पर भन्छ, एन पर भनेको यो चाहिँ तपाईले टाइमलाई सिलेक्ट गर्नुहुन्छ, फेरि मल्टिप्लाई बाइ 12 गर्नुहुन्छ, फेरि कमा राख्नुहुन्छ, फेरि यो प्रेजेन्ट भ्यालु भन्ने ठाउँमा चाहिँ अहिलेको प्रिन्सिपल सिलेक्ट गरेर ब्र्याकेट बन्द गरेर इन्टर गर्नुहुन्छ। हेर्नुस् है, यहाँ पनि 116 रुपैयाँ 2 पैसा आयो। फेरि यो डलर हटाउनको लागि म यहाँ चाहिँ गएर कमामा क्लिक गरेको छु है साथी, यो अकाउन्टिङको तल नम्बरिङ सिस्टममा कमामा क्लिक गरेको छु। यसलाई मैले सिलेक्ट गरेर यसलाई चाहिँ सेन्टर गरे सबैलाई। सरी यो हुन सकेन, यो पहिले चाहिँ सेटिङमा हाम्रो यस्तै थियो। त्यसैले अब फेरि के गरिन्छ त भन्दाखेरि चाहिँ जस्तै यसको छ, यसलाई चाहिँ फर्म्याट पेन्टर यो गरेर चाहिँ सेम चाहिँ उसमा चाहिँ मैले हालेँ। अब हेर्नुस्, पीएमटी जुन टोटल पेमेन्ट गर्नुपर्ने हो त्यो आईपीएमटी र पीपीएमटी को इक्वालिटी हुन जरुरी छ। त्यसैले मैले यसलाई टेस्ट गर्छु, इक्वल टु आईपीएमटी प्लस देन पीपीएमटी, इन्टर। यसलाई पनि मैले यहाँ गरेर फर्म्याट पेन्टर चाहिँ ठ्याक्कै आयो साथीहरु। हेर्नुस्, पीपीएमटी आईपीएमटी को PMT is equal with IPMT and PPMT। यसरी चाहिँ हामी चाहिँ के गर्छौं त भन्दाखेरि चाहिँ हामीले लिएको ऋणको, बैंकबाट लिएको ऋणको कति चाहिँ किस्ता इन्स्टलमेन्टमा, ईएमआई भन्छ, ईएमआई भनेको इक्वेटेड मन्थली इन्स्टलमेन्ट, यसरी चाहिँ हामी चाहिँ के गर्छौं त भन्दाखेरि क्याल्कुलेट गर्छौं। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक एन्ड सब्स्क्राइब गर्न नभुलिदिनु होला र म यस्तै अरु पनि भिडियोको साथ तपाईहरुमाझ फेरि उपस्थित हुनेछु। धन्यवाद।